देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृतै भद्रायै नियतापणता स्मताम्। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम वास्तुशास्त्रलाई प्रत्यक्ष प्रसारणको माध्यमबाट हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई नमस्कार। दर्शकबिन कार्यक्रम वास्तुशास्त्रमा यहाँहरूले फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। यसका साथसाथै हाम्रो प्रत्यक्ष प्रसारणका दुईटा नम्बरहरू रहेका छन्। यी नम्बरहरूमा फोन गर्न सक्नुहुनेछ। वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासा छ भने हामीलाई पठाउन सक्नुहुनेछ। त्यसको लागि इमेल हाम्रो कान्तिपुर टेलिभिजनको यो वास्तुशास्त्रको आफ्नो इमेल आइडी रहेको छ। हाम्रा प्राविधिक मित्रले तपाईँको टेलिभिजनको भित्तामा त्यो इमेल पठाउनुहुनेछ। त्यो इमेलमा तपाईँले नक्सा प्रेषित गर्न सक्नुहुनेछ। वास्तुशास्त्र, प्रकृति, मानव जीवन र साथसाथै मानव जीवनमा प्रकृतिसँगको तालमेल, सम्पूर्ण मानव समाज छ र प्रकृतिसँग उसको प्रत्यक्ष तालमेल, यो सन्दर्भ छ। यस कारणले फोनको माध्यमबाट पनि तपाईँका घर बनाउँदै हुनुहुन्छ, घर बनाइसक्नुभयो या बनाउने तर्खरमा हुनुहुन्छ भने हामीलाई फोन गरेर तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ भने यसै क्रममा धेरै दर्शकहरूको इमेलको माध्यमबाट हामीले हाम्रो जुन इमेल छ त्यसको माध्यमबाट हामीले नक्साहरू पाएका छौँ। आज मैले यो कार्यक्रमको सुरुमा नै एउटा नक्सा यहाँहरू सामने प्रस्तुत गर्नेछु। हामीलाई नक्सा प्रेषित गर्नुभएको छ श्रीमती नानुगिरी महतो। नानुगिरी महतोले नक्सा पठाउनु भएको छ। आफ्नो घरको नक्सा, सम्पूर्ण नक्सा हाम्रो इमेलमा आयो र यस आधारमा अन्य दर्शकहरूलाई पनि यो जानकारी गराउन चाहन्छौँ। तपाईँले घर बनाइसक्नुभयो, बनाउँदै हुनुहुन्छ, बनाउने क्रममा जुनसुकै अवस्थामा भए पनि यदि वास्तुसँग सम्बन्धित उचित परामर्श चाहनुहुन्छ भने हामीलाई इमेल गर्न सक्नुहुनेछ। PDF फाइल बनाएर अथवा तपाईँले इमेल गरिदिनु हो भने हामी त्यो नक्सालाई र तपाईँको नाम, तपाईँको ठेगाना, साथसाथै तपाईँको जिज्ञासा पनि राख्नुहोला। यदि जिज्ञासा केही छ भने राख्नुहोस्, नभए पनि हामी यो नक्साको आधारमा हामी तपाईँलाई प्रत्यक्ष समाधान बताउनेछौँ। यसै क्रममा नानुगिरीजीले पठाउनु भएको यहाँ नक्सा मेरो हातमा आइपुगेको छ, यो इमेलमा आएको छ र त्यो आधारमा तपाईँलाई अब यहाँ तपाईँको टेलिभिजनको भित्तामा पनि यो नक्सा आउनेछ। नानुगिरी महतोजी, यो तपाईँको टेलिभिजनको भित्तामा यो नक्सा हामी प्रेषित गर्छौँ। त्यसमा पनि तपाईँले हेरेर बुझ्न सक्नुहुनेछ तपाईँले पठाएको नक्साको आधारमा। यो जुन नक्सा मेरो हातमा छ, यो अगाडि छ, यसमा सर्वप्रथम त दुईपट्टि बाटो भएको नक्सा तपाईँले हामीलाई पठाउनु भएको छ। एउटा उत्तरपट्टि बाटो छ, एउटा पूर्वपट्टि बाटो छ र यो उत्तर र पूर्वपट्टि बाटो भएको जुन नक्सा छ, यो नक्सामा उत्तरपट्टि बाटो भएको र पूर्वपट्टि बाटो भएको दुईटा नक्साहरूमा अब यो आधार त तपाईँ जग्गाको बनावट एकदम राम्रो छ, पूर्व उत्तरतिर फर्केको। यसलाई यो जग्गाको जुन आकृति छ तराईतिर सुप भनिन्छ, जुन नाङ्लो। एउटा त नाङ्लो गोलाकार हुन्छ, एउटा नाङ्लो चाहिँ के भन्छ सुर्प भनिन्छ, त्यो चाहिँ चार पाटे हुन्छ। अलिकति अगाडिपट्टि सानो, पछाडि पकड्नेतिर ठुलो भएको हुन्छ। त्यो सुर्पाकार भूमि हो तपाईँको जुन जग्गाको नामाकरण के हुन्छ, सुर्पाकार भूमि, सुप जस्तो भूमि। जसरी छठमा सूर्यलाई अर्घ दिँदाखेरि त्यस्तो प्रकार चार पाटे नाङ्लोमा विभिन्न प्रकारका सामग्रीहरू हालेर भगवान सूर्यलाई अर्घ प्रदान गरिन्छ। त्यसलाई सुर्प भनिन्छ, सुप पनि भनिन्छ तराईतिर। र नाङ्लो दुई खालको हुन्छ, त्यो सुर्पाकार हो र एउटा चाहिँ नाङ्लो वृत्ताकार हुन्छ, गोलाकार हुन्छ। त्यो सुर्पाकार यो भूमि मानिन्छ, यसलाई सुप जस्तो। यसका साथसाथै यसको बनावटको आधारलाई हेर्दा ठिक छ। तपाईँको घरको जुन यो बनावट पठाउनु भएको छ, यसमा सबभन्दा पहिले भुइँ तलाबाट हामी चर्चा गरौँ। ग्राउन्ड फ्लोरमा तपाईँको घरको मूल गेट अथवा मूल दक्षिण पूर्वमा तपाईँले राख्नु भएको छ। पूर्वपट्टि पनि बाटो छ, उत्तर पनि बाटो छ। त्यस कारणले पूर्वपट्टि तपाईँले पूर्वबाट मूल प्रवेश तपाईँलाई राम्रो छ। त्यसपछि दाहिनेपट्टि घुमेर तपाईँ घरभित्र चढ्नुहुन्छ। सिँढी आग्नेय कोणमा छ। त्यो आग्नेय कोणभन्दा अलिकति बिचमा तपाईँले दक्षिणको बिचमा सिँढीलाई सार्नुभयो भने धेरै राम्रो हुन्छ। ठ्याक्कै तपाईँको आग्नेय कोणमा सिँढी र ईशान कोणमा ठ्याक्कै ईशानमै च्यापेर सिँढी शुभ हुँदैन। तर पनि पूर्वपट्टि खाली भएको हुनाले, पूर्वपट्टि बाटो भएको हुनाले त्यस्तो अवस्थामा चाहिँ भर्याङ पूर्व जुन आग्नेय कोण पनि राख्न सकिन्छ। र पूर्वपट्टि यदि खाली हुँदैन थियो, शून्य हुन्थ्यो त्यहाँ, र एकदमै जहाँ बाटोबाट नै घर सुरु गरिन्थ्यो भने त्यस्तो अवस्थामा चाहिँ आग्नेय कोणमा भर्याङ सो मानिँदैन। भर्याङ दाहिनेपट्टि घुमेको छ, घडीको सुई जसरी घुम्छ त्यस्तो घुमाएको भर्याङ राम्रो मानिन्छ। त्यस कारणले तपाईँको भर्याङ यहाँ समस्या छैन। त्यसका साथसाथै भर्याङको माथिपट्टि बिचको भागमा जुन शौचालय टोयलेट बनाउनु भएको छ र त्यो टोयलेट तपाईँको ठिक छ, उत्तर दक्षिण फर्केर बस्ने, कम्बोर्ड उत्तर फर्केर या दक्षिण फर्केर राख्न सकिन्छ। यसका साथसाथै बाहिरी ढोका र भित्री ढोका एउटै लाइनमा परेको हुनाले बाहिरी मूल प्रवेश, बाहिरको मूल ढोका, त्यसो भित्रको ढोका, त्योभन्दा पनि भित्र ढोका एउटै 3 लाइनमा एउटै ढोका पर्नु हुँदैन। एउटै लाइनमा पर्नु भने बाहिरको
मूल गेटबाट मूल सडकबाट घरभित्र छिर्ने, त्यसपछि फेरि भित्रको मूल प्रवेश, त्योभन्दा फेरि मूल प्रवेश, त्योभन्दा पर 3 या 4 भन्दा धेरै त हुँदैन। त्यसले त्यो वास्तुको सकारात्मक ऊर्जा नै त्यहाँ सञ्चार हुन सक्दैन। त्यसकारणले नानु गिरी महतोजी तपाईँले पठाउनु भएको नक्सामा यो सम्भवतः तपाईँले जानकारी प्राप्त गर्नु होला। घरको मूल गेट बनाउँदाखेरि अलिकति मूल प्रवेश, ठुलो गेट त गाडीहरू छिराउनलाई त आम्ने सामने नै हुनसक्छ, किन जग्गा सानो हुनसक्छ, तर मूल भित्र बाहिर गइराख्ने जुन गेट बनाइन्छ त्यो चाहिँ बाहिर र भित्र एउटै लाइनमा हुनु हुँदैन, एउटै सिधा हुनु हुँदैन। बाहिर गेट खोल्दाखेरि सिधै तपाईँ घरभित्र पनि भान्साको अथवा शौचालयको एउटै 3-4वटा ढोका चाहिँ एउटै लाइनमा पर्नु भएन। यो विषयमा ध्यान दिनुपर्ने देखिन्छ। यसका साथसाथै ग्राउन्ड फ्लोरमा र भुइँ तलाको सन्दर्भको त हाम्रो दोस्रो तला पनि त्यही रूपमा गएको छ, त्यसमा कुनै समस्या छैन तपाईँको। दोस्रो तला ठिक छ तपाईँको। यसका साथसाथै अब तेस्रो तलामा पनि तपाईँको सबै विषयहरू मिलेका छन् र साथसाथै माथिको अन्तिम तलामा चाहिँ तपाईँको जुन माथि छतमा आग्नेय कोणमा माथि लगेर त्यो पानी ट्याङ्की नराख्नु होला। भर्याङ तपाईँ जानुहुन्छ, अधिकांशले के गल्ती गर्नुहुन्छ भने भर्याङ आग्नेय कोणमा दक्षिणपट्टि बनायो, त्यसपछि बिस्तारै लगेर माथि छतको ट्याङ्की पनि ठ्याक्कै आग्नेय कोणमा राख्नु हुँदैन। छतको ट्याङ्की या अन्डरग्राउन्ड ट्याङ्की, भुइँमा राखिने ट्याङ्की पनि आग्नेय कोणमा हुनु भएन। छतको ट्याङ्की पनि आग्नेय कोण भनेको दक्षिण र पूर्वको कुनालाई आग्नेय कोण भनिन्छ। त्यो ठाउँमा यदि अग्निको ठाउँमा कोणको नामै त्यो दिशाको पूर्व र दक्षिणको जुन जहाँ पूर्वदेखि दक्षिणसम्म एउटा वृत्त जान्छ, त्यो वृत्त काटिँदाखेरि परिधिमा 45 डिग्री जहाँ काटिन्छ त्यसलाई आग्नेय कोण भनिन्छ। 45 डिग्रीमा काटिने आग्नेय कोणमा ठ्याक्कै त्यही ठाउँमा पानी कहिले पनि राख्नु हुँदैन, त्यसलाई अग्निको स्थान भनिन्छ। तसर्थ अग्निको स्थानमा यदि आगोको ठाउँमा पानी राख्यो भने के हुन्छ कि आगो समाप्त हुन्छ कि पानी समाप्त हुन्छ भनेपछि अस्तित्व एकअर्काको अस्तित्वको द्वन्द्वले त्यहाँ समस्याहरू उत्पन्न हुन्छन् त्यहाँ बस्ने व्यक्तिलाई। त्यही कारणले दक्षिण पूर्वमा भान्सा असाध्य सो मानिन्छ, किन अग्निको ठाउँ हो त्यो दक्षिण पूर्व, तर त्यहाँ पानीको ठाउँ होइन। त्यहाँ पानीको ठाउँ तपाईँले राख्न मिल्दैन। त्यो सन्दर्भ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। यसका साथसाथै आग्नेय कोणमै भएको जुन यो पानीको स्रोत छ त्यो अथवा अन्डरग्राउन्ड ट्याङ्की आग्नेय कोणमा राख्नु छ भने त्यो नराख्नु होला। आग्नेय कोणमा पानीको स्रोत राख्न मिल्दैन। त्यसका साथसाथै छतको सम्बन्धमा त छतलाई ती छोडेर एक तला पहिले नै छतलाई गरेर माथि फलामको सिँढी राख्न सक्नुहुन्छ, त्यो तपाईँलाई धेरै राम्रो हुन्छ। छत पुरै ठुलो छत देखा पर्छ। त्यसकारणले पहिलो तलामा गएर त्यो दोस्रोमा चाहिँ फलामको अधिकांश चाहिँ अहिले भर्याङ बनाउँदाखेरि फलामको राख्ने, मूल तलबाट गएको भर्याङलाई ब्रेक गरिदिने, त्यसपछि फेरि त्यहाँबाट छतमा निक्लेर अर्को तलाको लागि चाहिँ फलामको भर्याङ बनाउने, यसरी गर्न सक्नुहुन्छ नानी महतोजी। यसका साथसाथै अब मूल विषय चाहिँ के छन् भने तपाईँले भान्साहरू छुट्याउनु भएको छैन, कुन कोठामा भान्सा बनाउने भनेर त्यो छुट्याउनु भएको छैन। यो सन्दर्भमा एउटा सन्दर्भ के छ भने भान्सा तपाईँ दक्षिण पूर्वमा जस भर्याङ भएपछि भान्सा त उत्तर पूर्व ईशान कोणमा हुँदैन। त्यसकारण उत्तर पश्चिमको कुनामा यो जुन भाग छ उत्तर पश्चिमको भाग, त्यो कुनामा भान्सा बनाउन सकिन्छ। आग्नेय कोणको विपरीत दिशा, दक्षिण पूर्वको विपरीत दिशा भनेको आग्नेय कोणको विपरीत दिशा भनेको वायव्य कोण। अग्नि र वायुको एकअर्कामा सम्बन्ध छ। त्यसकारणले पहिलो भान्सा बनाउँदाखेरि दक्षिण पूर्वमा शुभदायक मानिन्छ आग्नेय कोणमा। यदि दोस्रो विकल्प के त भन्दाखेरि दोस्रो भान्सा उत्तर पश्चिमको भागमा बनाउन सकिन्छ, दोस्रो विकल्प त्यो भान्साको सन्दर्भमा। यसका साथसाथै भान्सा बनाउनै नहुने ठाउँ चाहिँ को उत्तर पूर्वमा भान्सा बनाउनै हुँदैन। ईशान कोणमा भान्सा छन् त्यो घरमा अस्वस्थता, बिमारी, विभिन्न प्रकार समस्याहरू, शारीरिक, मानसिक, आर्थिक विविध प्रकार समस्याले कष्ट दिइरहेको हुन्छ। त्यसकारणले त्यो भान्सा कहिले पनि उत्तर पूर्वमा बनाउनु भएन, दक्षिण पूर्वमा भान्सा शुभदायक मानिन्छ। र साथसाथै शयन कक्षको सन्दर्भमा तपाईँले मास्टर बेडरुमहरू बनाउँदै हुनुहुन्छ भने दक्षिण पश्चिमको भागमा मूल व्यक्तिको शयन कक्ष, सुत्ते कोठा, मास्टर बेडरुम त्यहाँ बनाउन सकिन्छ। यसका साथसाथै तपाईँको ढल निकासको सन्दर्भ, किनकि तपाईँ शौचालय प्रत्येक एउटा 3 कोठाको घर बनाउनु भएको छ, त्यसमा शौचालय दक्षिणको बिचको भागमा छ, त्यो ठिक छ। अब विषय के हो भने तपाईँले प्रश्न राख्नु भएको छ नि, त्यही मैले तपाईँलाई यो विषय यहाँ राखिदिएँ कि शौचालयबाट निक्लिने जुन फोहोर छ, फोहोर पानीको स्टोरेज अथवा त्यो बाहिर सिधै ढलमा जान्छ भने त पश्चिमबाट उत्तरपट्टि निकाल्न सक्नुहुन्छ, किन तपाईँको जग्गाको बनावट अनुसार अब पूर्वपट्टि पनि बाटो छ, उत्तरपट्टि पनि बाटो छ। त्यसकारणले पूर्वपट्टि बाटो भएको हुनाले ईशान कोणबाट र आग्नेय कोणबाट चाहिँ पानीको निकास बाहिर निकाल्नु हुँदैन। ईशान कोणबाट ठ्याक्कै उत्तर पूर्वबाट पानीको स्रोत बाहिर निकाल्यो भने त्यो घरमा बस्ने व्यक्ति
कि यो विभिन्न प्रकारका शारीरिक मानसिक समस्या र आर्थिक समस्याले ग्रस्त हुन्छन् उत्तर पूर्वबाट जहाँ पानीको स्रोत भनेको फोहोर पानी बाहिर निकालिन्छ, शौचालयको पानीहरू बाहिर निकालिन्छ इशान कोणबाट, त्यो शुभ मानिँदैन। पानीको सप्लाई इशानमा बाहिरी सफा पानी आउन शुभ मानिन्छ भने शौचालयबाट निक्लेको ढल निकासी इशान कोणबाट अथवा उत्तर पूर्वबाट बाहिर निकाल्नु हुँदैन। यो सन्दर्भ। यसका साथसाथै दोस्रो सन्दर्भ छ पानीको स्रोतको व्यवस्थापन जहिले पनि पानी ट्याङ्की राख्दाखेरि उत्तर पूर्वमा राख्नुपर्ने हुन्छ। इशान कोणमा पानी ट्याङ्की राख्नु भने त्यसले सकारात्मक ऊर्जा सञ्चार गर्दछ। शौचालयको सन्दर्भमा अर्को चर्चा के छ भने बस्दाखेरि कि उत्तर फर्केर बस्ने कि दक्षिण फर्केर बस्ने, पूर्व पश्चिम फर्केर बस्नु हुँदैन। पूर्व फर्केर बस्दा पनि सकारात्मक ऊर्जाको सञ्चार हुँदैन र पश्चिम फर्केर बस्दा पनि सकारात्मक ऊर्जाको सञ्चार हुँदैन। त्यसकारण पृथ्वी गोलो छ, उत्तरी र दक्षिणी ध्रुवबाट प्रत्यक्ष रूपमा प्रभाव परिरहेको हुन्छ। उत्तरी ध्रुवबाट आउने ऊर्जा र दक्षिणी ध्रुवबाट र पृथ्वीको भूगर्भभित्र आउने जुन ऊर्जा हुन्छ त्यो ऊर्जाको व्यवस्थापन विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ। त्यसकारणले शौचालयमा तपाईँको प्यान कम्बोर्ड जे राख्नु भएको छ कि उत्तर फर्केर बस्ने बनाउने कि दक्षिण फर्केर बस्ने बनाउने, पूर्व फर्केर बस्न मिल्दैन, उत्तर फर्केर, किनकि सूर्यको गति जुन सूर्यको आफ्नो पृथ्वीको जुन आफ्नो ध्रुवमा पृथ्वीको गति घुम्निराख्ने जुन पृथ्वीको अवस्था छ र सूर्यको गतिको अवस्था छ, साथसाथै अन्य ग्रहहरूको अवस्थाले त्यसले शरीरको ऊर्जालाई हामीभित्र रहेको ऊर्जालाई त्यसले अस्तव्यस्त बनाउँछ, समस्याहरू उत्पन्न गराउँछ। त्यो विषयमा हामीले ध्यान दिनुपर्ने हुन्छ। यसका साथसाथै अर्को सन्दर्भ पानीको निकास बाहिर निकाल्दाखेरि उत्तर पश्चिमबाट निकाल्न सक्छ, दक्षिणको बीचको भागबाट निकाल्न सक्छ, पश्चिमको बीच भागबाट निकाल्न सक्नुहुन्छ। अर्को तपाईँको प्रश्न के थियो भने सुत्दाखेरि सिरान कता राखेर सुत्ने भन्ने छ। सिरानी चाहिँ प्राक शिरो विद्या भनेर भनिन्छ। पूर्वतिर सिरान गरेर सुत्यो भने विद्या ज्ञान गुण प्राप्ति हुन्छ। दक्षिणे तु धनागम, दक्षिणतिर यदि सिरान गरेर सुत्दा धनको आगमन, धन थिर हुने, लक्ष्मीको कृपा हुने भनेर भनिन्छ। यस कारणले गर्दा पूर्वतिर सिरान विद्या ज्ञान बुद्धि साधनाको लागि उपयुक्त हुन्छ भने दक्षिणतिर धन प्राप्ति मान सम्मान वृद्धिको लागि उपयुक्त मानिन्छ। जुन यो बनावट छ, यो बनावटको जुन आधार छ, यो आधारमा हामीले यस विषयमा चर्चा गरिरहेका छौँ। यसका साथसाथै अर्को सन्दर्भ छ, यो नक्सामा जुन आग्नेय कोणमा अलिकति नक्सा तपाईँको उसमा आउन अलिक विलम्ब भयो, त्यस कारणले गर्दा तपाईँको जुन हामीले नक्सा प्रेषित गऱ्यौँ अलि विलम्ब भयो। त्यही पनि तपाईँको जुन नक्साको आधारमा हामीले जुन यो भान्साको सन्दर्भ पनि चर्चा गरिहाल्यौँ। उत्तर पश्चिम राख्ने, पानीको स्रोत इशान कोण राख्ने, भर्याङ तपाईँको एकदम सही छ, दाहिने घुमेर तपाईँ माथि चढ्दै हुनुहुन्छ, यो एकदमै उपयुक्त देखिन्छ। दोस्रो सन्दर्भ जसरी अर्को नक्सामा तपाईँको यहाँ अब भान्सा, यो भान्सा कहीँ लेख्नु भएको छैन, त्यस कारणले उत्तर पश्चिमपट्टिको भागमा यहाँ भान्सा बनाउन सक्नुहुन्छ, पश्चिम फर्केर पकाउन सकिन्छ। यहाँ चाहिँ यदि दक्षिण पूर्वमा भान्सा बनाउँदै हुनुहुन्छ भने पूर्व फर्केर पकाउन सकियो, उत्तर पश्चिममा पूर्व पनि फर्केर पकाउने विकल्प छ भने पश्चिम फर्केर पकाउने पनि विकल्प छ। यो भान्साको जुन यहाँ तपाईँको यो ठाउँमा भान्सा राख्न सक्नुहुन्छ। शौचालयको लागि यो दक्षिणपट्टिको यो बिचको भाग छ, यो असाध्यै उपयुक्त छ, उत्तर फर्केर या दक्षिण फर्केर बस्न सक्नुहुनेछ। यसका साथसाथै यो भान्साको सन्दर्भ भइहाल्यो। अर्को यहाँ अर्को नक्सा पनि हामीले तपाईँलाई प्रेषित गर्दैछौँ। जसरी यो भर्याङ यसरी माथि जुन छत राख्नु भएको छ, भर्याङ माथि उठाउनु, आग्नेय कोण माथि उठाउँदा अग्निको भय हुन्छ। त्यस कारणले भुइँ तला, एक तला दोस्रो तला तेस्रो तला जति जानुहुन्छ त्यहाँपछि भर्याङलाई बन्द गरिदिने र सिधै सानो यहाँ छत निकाल्ने र यहाँबाट माथि चढ्ने, दोस्रो तला यो अन्तिम तलामा चढ्ने चाहिँ तपाईँले भर्याङ फल्यामको भर्याङ राख्न सक्नुहुन्छ अनि काठको भर्याङको प्रयोग गर्न सक्नुहुन्छ। यो आग्नेय कोणलाई अग्लो बनाउनु मिल्दैन, इशान कोणलाई पनि कहिले पनि भर्याङ इशान कोणबाट भर्याङ इशानमै बनाउनु पनि हुँदैन। यदि त्यस्तो भएको खण्डमा इशान कोण अग्लो बनाउनु हुँदैन र आग्नेय कोण पनि अग्लो बनाउनु हुँदैन। भनिसक्दो तपाईँले यो दक्षिण पश्चिमको जुन भाग छ नैऋत्य कोण अग्लो बनाउँदा राम्रो, उत्तर पश्चिमको भाग पनि अग्लो बनाउँदा राम्रो, तर पूर्व उत्तर र पूर्व दक्षिण चाहिँ अग्लो बनाउनु मिल्दैन। त्यो सन्दर्भ हामीले ध्यान दिनुपर्ने हुन्छ। यसका साथसाथै सुत्दाखेरि पूर्व सिरान गरेर सुत्ने, दक्षिण सिरान गरेर सुत्ने त्यो शुभदायक मानिन्छ। यो घरको जुन बनावट छ, नानी गिरिजीले पठाउनु भएको जुन यो जुन घरको जुन जग्गाको बनावट छ साह्रै राम्रो छ तपाईँको। यो बाटो जुन पूर्वपट्टि छ, उत्तरपट्टि छ बाटो, यो सुर्पाकार भूमि हो, यसमा कुनै समस्या छैन। नानु गिरिजीको जुन नक्सा छ यस आधारमा तपाईँले जुन मैले केही तपाईँलाई सुझाव प्रदान गरेँ, यस आधारमा तपाईँले घर निर्माण गर्नुभयो भनेदेखि वास्तुजनित जति पनि अनिष्टहरू शान्त हुन्छ र यदि बनिसकेको घर छ भने त्यसमा समस्या छैन, केही परिवर्तन गर्न सक्नुहुनेछ। वास्तुको अष्टमङ्गल राखेर त्यसको नकारात्मक ऊर्जालाई घटाउन सकिन्छ
र जसरी सेफ्टी ट्याङ्क एउटा विशेष ध्यान दिनुहोस्, सेफ्टी ट्याङ्क ठ्याक्कै तपाईँले दक्षिणको यो विषु भागमा राख्न सक्यो, तर यता आग्नेयकोणतिर राख्न पाइएन। यो सेफ्टी ट्याङ्की जसरी शौचालय यहीँ छ, यसको ठिक तलपट्टि सेफ्टी ट्याङ्की राख्नु भएको छ, यो बिचमा मिल्यो, तर यता दक्षिण पूर्वतिर आग्नेयकोणतिर चाहिँ मिल्दैन। त्यस कारणले यो जुन भाग छ सेफ्टी ट्याङ्की यहाँ राख्न सकिन्छ, दक्षिणको बिचको भागमा राख्न सकियो। पानीको स्रोत चाहिँ तपाईँले उत्तरपट्टि ईशान कोण भनिन्छ यसलाई, ईशान कोणपट्टि पानी स्रोत राख्नु होला। तपाईँको जग्गा असाध्यै राम्रो छ नानु गिरिजी, किनकि उत्तरपट्टि र पूर्वपट्टि बाटो भएको जग्गा असाध्यै राम्रो मानिन्छ। त्यस कारणले उता ईशान कोण पानीको स्रोत राख्ने। यो सम्पूर्ण आधारहरू पूर्वबाट प्रवेश तपाईँको लागि राम्रो छ घरमा, पूर्वबाट मुरु इन्ट्रान्स तपाईँलाई उपयुक्त हुन्छ। त्यसकारणले भुइँ तलाको बनावटमा समस्या भएन। अब दोस्रो तलामा पनि हामीले चर्चा गरिसकेका छौँ, अन्तिम तलासम्ममा हामीले प्राय तपाईँले यो विषयमा हामीले जानकारी प्रदान गरिसकेका छौँ। ठुलो परिवर्तन गर्नु छैन, सामान्य भर्याङको अवस्था दाहिने घुमेर माथि चढेको छ, शौचालयको बनावट मात्रै भान्साको एउटा सन्दर्भ थियो, त्यो तपाईँलाई हामीले जानकारी प्रदान गरिसक्यौँ। यति यो भाव यस अर्थमा कि दर्शकबिन तपाईँहरूले पनि जसरी नानु गिरी महतोजीले जुन हामीलाई यो नक्सा प्रेषित गर्नुभयो, यहाँ यो नक्साको सबै आयाममा हामीले उहाँलाई सुझाव प्रदान गऱ्यौँ। यदि तपाईँ पनि हामीलाई नक्सा प्रेषित गर्न चाहनुहुन्छ र आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ जिज्ञासाको समाधान चाहनुहुन्छ भने हामीलाई इमेल गर्न सक्नुहुनेछ। हाम्रा दुईटा यो फोन नम्बरहरू छन्, फोनमा प्रत्यक्ष फोन गरेर पनि तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ नि इमेलमा पनि नक्सा प्रेषित गरेर हामीलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। जसरी vastu.shastra@kmg.com यो जुन छ, यो तपाईँको इमेल जुन तपाईँको आयो, तपाईँको टेलिभिजनको भित्तामा हाम्रो प्राविधिक मित्रले प्रेषित गर्नुभयो, यो यसमा तपाईँले नक्सा पठाउनु भने हामी तपाईँलाई प्रत्यक्ष प्रसारणको माध्यमबाट नै समाधान दिनेछौँ। कारण के छ भने धेरै दर्शकहरूले नक्सा पठाउनुहुन्छ तर त्यसमा प्रश्नहरू पनि हुँदैनन् र कसको नक्सा, जसरी नानु गिरी महतोजीले आफ्नो नक्सा पठाउनुभयो, नाम पठाउनुभयो, त्यसरी प्रश्नहरू पनि पठाउनुभयो। यसै गरी तपाईँहरूले पनि अन्य दर्शकहरू जो कान्तिपुर टेलिभिजनको वास्तुशास्त्र हेर्दै हुनुहुन्छ भने हामीलाई प्रेषित गर्नुहोस् नक्सा, हामी तपाईँलाई प्रत्यक्ष समाधान दिनेछौँ। वास्तुशास्त्र सम्पूर्ण ज्ञान, विज्ञान र साधनाको शास्त्र हो। यसको उच्चतम महत्त्व छ। यसको प्रभाव र परिणाम असाध्यै महत्त्वपूर्ण देखिन्छ, किनकि वास्तु नै चराचर जगतलाई वस्तु पदार्थको जुन जति पनि वस्तु पदार्थहरू छन्, वस्तु पदार्थको सकारात्मक ऊर्जा हाम्रो जीवनमा जसरी पारिरहेको हुन्छ, त्यो सकारात्मक ऊर्जा नकारात्मक ऊर्जाको प्रभाव कस्तो छ भन्ने सन्दर्भ हो। र यसका साथसाथै अर्को नक्सा पनि मसँग यहाँ आएको छ दर्शकबिन। नक्साहरू प्रशस्त आइरहेका छन्, दर्शकहरूका जिज्ञासा हामीले प्रशस्त रूपमा समाधान गरिरहेका छौँ। एउटा नक्सा आएको छ पोखराबाट, राम गुरुङले उहाँ पठाउनु भएको छ पोखराबाट। राम गुरुङले एउटा नक्सा यहाँ हामीलाई प्रेषित गर्नुभएको छ। राम गुरुङजीको बडो मार्मिक प्रश्न छ। पोखरा भौगोलिक रूपमा पनि अलिकति अप्ठ्यारो ठाउँ हो, त्यसकारणले के गर्नु कसो गर्नु, यो घर हामी 2.5 तला घर बनाउन चाहन्छौँ भनेर राम गुरुङजीले पोखराबाट जुन पठाउनु भएको एउटा नक्सा मेरो इमेलमा आएको छ। यस आधारमा जुन तपाईँले नक्सा पठाउनु भएको छ, पोखरामा प्राय 2.5 तलाभन्दा अग्ला घरहरू बन्दैनन्। कारण के छ भने त्यहाँको भूगर्भको बनावट, माटोको बनावट अलिकति अप्ठ्यारो छ। त्यहाँका जुन जति पनि नदीहरू छन् त्यसको जुन ठुलो विस्फोट भएर धरतीमा त्यहाँको अवस्था, त्यहाँको माटोको बनावट नै अलिकति कहीँ दह्रो छ, कहीँ कमजोर छ, कहिलेकाहीँ त्यो भासिने पनि छ। त्यो उहाँले लेख्नु भएको छ पोखरामा घर बनाऊ कि कास्कीतिर जाउँ कि कता जाउँ कि भन्नुहुन्छ। तपाईँको जग्गा जहाँ उपयुक्त छ, उहाँले लामो एउटा निबन्ध जस्तो राम गुरुङले लेख्नु भएको छ। त्यस कारणले उहाँले यस्तै लेख्नु भएको छ पोखरा बसौँ कि कता बसौँ। त्यस आधारमा तपाईँले हाम्रो कार्यक्रम भविष्य दर्पणमा जनमिति समय पठाएर, तपाईँले हाम्रो कार्यक्रम हो कान्तिपुर टेलिभिजनको प्रस्तुति हो भविष्य दर्पण पनि, त्यसमा नि जनमिति समय राम गुरुङजी पठाउनुहोस् र त्यसमा सम्पर्क गरेर तपाईँले कुन ठाउँ उपयुक्त हुन्छ त्यो ठाउँ पनि गुरुहरूबाट तपाईँलाई जानकारी आउनेछ। तर जुन नक्साको र वास्तुको सम्बन्ध हामीले निरन्तर मैले यहाँ प्रस्तुत गरिरहेको छु, यसमा तपाईँले पठाउनु भएको जुन नक्सा छ यस आधारमा चर्चा गरौँ। त्यो पठाएको नक्साको आधारमा जसरी तपाईँलाई भूमि जहाँ उपयुक्त छ त्यहाँ भूमि परीक्षण गरेर घर बनाउन सक्नुहुन्छ, त्यसको आधारमा तपाईँले पठाउनु भएको जुन नक्सा छ यसमा पूर्वपट्टि बाटो छ, तपाईँको घरको पूर्वपट्टि बाटो छ, पूर्वपट्टि एउटा बाटो छ। त्यसका साथसाथै यो पूर्वपट्टि सिधा यो आएको अवस्था र पूर्वपट्टि भित्र छिर्ने बित्तिकै तपाईँले यहाँ सानो बैठक अथवा अफिस के राख्नु भएको छ। यो जुन फर्स्ट फ्लोर भुइँ तलाको प्लान जुन तपाईँले पठाउनु भएको छ, यसमा यो भर्याङ यो पूर्वपट्टिबाट यसरी भित्र छिर्ने अथवा यो उत्तरपट्टिबाट भित्र छिर्ने तपाईँले बनाउन सक्नु। ईशान कोणबाट भित्र आयो, पूर्व उत्तरबाट यो यहाँबाट भित्र प्रवेश तपाईँलाई राम्रो छ। यसपछि यहाँबाट सिधै भित्र छिर्ने, भित्र छिरेर यसमा
यो तपाईले बङ्गलो टाइपको घर बनाउनु भएको छ राम गुरुङजी। त्यसकारणले यो बङ्गलो टाइप घर राम्रो छ तपाईको लागि। यो शौचालय सिधा पूर्व फर्केछ, यसको जुन कम्बोर्ड छ यो पूर्व फर्केछ, यो तपाईलाई उपयुक्त हुँदैन। त्यसकारणले यो कम्बोर्ड के उत्तर फर्काउने कि दक्षिण फर्काउने, यो कम्बोर्डलाई कि उत्तर कि दक्षिण फर्काउने। पूर्व उत्तरबाट मूल प्रवेश गरेर भर्याङ माथि चढेर यसरी सिधा माइल दाहिने घुमेको भर्याङ तपाईलाई उपयुक्त छ राम गुरुङजी। पोखराबाट जुन तपाईले प्रश्न प्रेषित गर्नुभएको छ, इमेल पठाउनु भएको छ हामीलाई, उत्तर फर्केर बस्ने या दक्षिण फर्केर बस्ने। दक्षिण फर्केर बस्नु पनि सक्नुहुन्छ, उत्तर फर्केर। मुख धुनलाई पूर्वतिर फर्केर उपयुक्त मानिन्छ। नुहाउनलाई कि उत्तर फर्केर नुहाउने कि पूर्व फर्केर कि पश्चिम फर्केर, दक्षिण फर्केर ननुहाउनु भनेर भनिन्छ। तपाईको धारा यदि दक्षिणपट्टि छ भने त्यो शुभदायक छैन। तपाईलाई जस पितृकर्म गर्दाखेरि दक्षिण फर्केर गरिन्छ। श्राद्ध, तर्पण, पिण्डदान जे गरिन्छ नि पूजाहरू गर्दाखेरि चाहिँ पूर्व फर्केर गरिन्छ, उत्तर फर्केर गरिन्छ। श्राद्ध गर्नुपर्यो, पिण्डदान गर्नुपर्यो, कोही व्यक्तिको अन्त्येष्टि कर्म गर्नुभयो भने तपाईले तर्पण पिण्डदान दिँदा भने के गर्नुहुन्छ, दक्षिण फर्केर गर्नुहुन्छ। दक्षिणतिर पितृको बास हुन्छ, पितृहरू बस्नुहुन्छ, एमको बास पनि भनिन्छ। त्यसैले दक्षिणतिर मुख गरेर त्यो गरिन्छ, कुनै पनि कर्म श्राद्ध कर्महरू गरिन्छ। यसकारणले दक्षिणतिर फर्केर नुहाउनु पनि हुँदैन भनेर भनिन्छ। कुनै नदी तालाबमा गएर तपाईँ दक्षिण फर्केर ननुहाउने, दक्षिण फर्केर पितृलाई तर्पण दिनुपर्छ, पूर्व फर्केर या उत्तर फर्केर अथवा पश्चिम फर्केर सूर्यलाई देवतालाई पूजा आराधना गरिन्छ। त्यसकारणले शौचालयमा बस्दा पनि यो जुन शौचालयको बनावट छ यसको कम्बोर्ड उत्तर दक्षिण पारेर राखिदिने। यसका साथ नुहाउने सन्दर्भ मैले चर्चा गरिहालेँ। भर्याङ तपाईँको दाहिनेपट्टि घुमेर माथि चढ्ने छ, यो ठिक छ। शौचालयको ठाउँ अति उपयुक्त ठाउँमा छ। साथसाथै तपाईँले एउटा अफिस जस्तो यहाँ राख्नु भएको छ दक्षिण पूर्वमा, यो ठिक छ। यसका साथै जुन यहाँ तपाईले एउटा बेड राख्नु भएको छ अथवा शयन कक्ष, उत्तरतिर सिरान कहिले पनि गर्नु हुँदैन। तपाईले यहाँ जुन राख्नु भएको छ एउटा सिरान बेड राख्नु भएको छ, उत्तरतिर सिरान देखिन्छ। यसमा उत्तरतिर सिरान उपयुक्त मानिँदैन। त्यसकारणले उत्तरतिर सिरान उपयुक्त मानिँदैन, त्यो तपाईलाई उपयुक्त हुँदैन। त्यसपछि यो बीचको भागमा तपाईले जुन राख्नु भएको छ यो भाग साई शौचालयको अथवा केही भागको लागि बेडरुमको यो आखिर यो जुन भाग छ, शौचालय त पश्चिमपट्टि भएपछि ठिक छ, अथवा दक्षिणको बीचमा राख्न सकिन्छ। यो बीचमा कतै केही हुँदैन। यहाँ इन्टरनल केही तपाईको दराजहरू राख्न सक्नुहुन्छ, तर सिरान भने तपाईले पूर्वतिर फर्केर पूर्वतिर सिरान राखेर सुत्नुपर्ने हुन्छ, या दक्षिणतिर सिरान गरेर सुत्नुहुन्छ। उत्तरतिर सिरान त कसैको लागि पनि उपयुक्त हुँदैन। जब मानिसको शरीर छुट्छ, मानिसको जब शरीर छुट्छ, प्राण र शरीरको बिदा हुन्छ, अथवा यो धराधाम छोड्छ मनुष्यले, स्थूल शरीर त रहन्छ, जुन आत्माको गति गएपछि मानिस मृत मानिन्छ। त्यस अवस्था मात्र उत्तरतिर सिरान गरेर सुताइन्छ सबलाई। अन्त्येष्टि गर्दा पनि उत्तरतिर सिरान गरेर, विशेष गरेर त्यो चितामा सुताइन्छ। त्यसकारण उत्तर सिरान गरेर कहिले पनि सुत्नु हुँदैन। त्यसको मूल विज्ञान के हो भने नेगेटिभ एनर्जी, नकारात्मक ऊर्जाले दुःख दिइरहेको हुन्छ। त्यसकारणले पूर्वतिर सिरान या दक्षिणतिर सिरान तपाईलाई उपयुक्त हुन्छ। पूर्वतिर सिरान या दक्षिणतिर, उत्तरतिर सिरान हुँदैन। यसको साथसाथै अर्को पनि एउटा छ, पश्चिमतिर सिरान पनि छ, एउटा मास्टर बेडरुम अथवा जुन तपाईको मूल शयन कक्ष छ। पश्चिम सिरान त्यति शुभ मानिँदैन। प्राक्सिरो विद्या दक्षिणेतु धनागम, पश्चिमे महती चिन्ता। पश्चिमतिर यदि सिरान गर्यो भने चिन्ता बढ्ने हुन्छ। उत्तरे मरणम ध्रुवम, यो श्लोकमा आएको। सबै वास्तुशास्त्र अहिले सम्पूर्ण संस्कृत वाङ्मयभित्र छन्। त्यो मैले जति पनि विषयहरू बताइरहेको छु संस्कृतमा भएका ती श्लोकहरूलाई त्यसको उल्था गरेर यहाँहरु सामने जानकारी गराइराखेको छ। त्यसकारणले वास्तुशास्त्र या वास्तुशास्त्रीको अभ्यास गर्नेले संस्कृत जान्न आवश्यक छ। संस्कृत भाषा अति आवश्यक छ। त्यो अनुवादमा तपाईले सबै कुरो पाउनुहुन्छ भन्ने छैन। ओरिजिनल कपी र फोटोकपीमा भिन्नता हुन्छ। त्यस्तै देखिएला, तर धेरै कुराहरू ओरिजिनल कपी र फोटोकपी भिन्नता हुन्छ। त्यस्तै गरेर जो मूल ज्ञान त संस्कृत वाङ्मय भित्र छ। संस्कृत वाङ्मय भित्र रहेको मूल ज्ञान जुन छ त्यो ज्ञानको परिणाम र प्रताप तपाईलाई असाध्य उपयुक्त हुन्छ। त्यसकारणले मूल संस्कृत सिकेर यदि वास्तुशास्त्रको अभ्यास गर्नुभयो, प्र्याक्टिस गर्नुभयो, परामर्श कार्यालय खोल्ने गर्ने चाहिँ अहिले त एकदम धुम चलेको छ वास्तुको नाममा। मानिसले संस्कृतको 2-3 श्लोक पनि वास्तुको वास्तविक सत्व के हो भनेर सोध्यो भने आउँदैन। वास्तुको वास्तविक मन्त्र थाहा छैन, तर वास्तुशास्त्रको नाममा अहिले व्यापक बजारमा यस्तो विस्तार भएको छ। यसको मूल कारण के हो भने मानिसमा वास्तुप्रति सकारात्मक चिन्तन, यो 20-22 वर्षको जुन सञ्चारको अभ्यास मैले के देखेँ भने वास्तुको जागरण भएको छ नेपालमा। तर वास्तुको नाममा मूल संस्कृत ग्रन्थ भएको ज्ञानभन्दा पनि त्यो अनुवादका ज्ञानहरूले मानिसलाई धेरै भ्रममा पारेको छ। टिकटक, युट्युबमा चाहिँदो नचाहिँदो भिडियोहरू आउँछ नि, मानिस त्यसैमा आधारित भएर निर्माण गर्छन्। पछि अर्कोले अर्थक बनिन्छ, अर्कोले अर्थक बनिन्छ, अनि मान्छे आत्तिएर मानसिक तनावतिर जान्छ, डिप्रेसनतिर जान्छ। त्यो विषयमा हामीले ध्यान दिनुपर्छ। अनावश्यक विषयमा
सोधखोज गर्ने नि त्यसमा आवश्यक वस्तु मात्रै तपाईँको चासोको राख्नुपर्छ भन्ने आधार हो। यो सन्दर्भ अहिले रह्यो। यसका साथसाथै पश्चिमतिर सिरान राम गुरुङजीले जुन पठाउनु भएको छ पोखराबाट नक्सा, यसमा पश्चिमतिर सिरान तपाईँलाई उपयुक्त छैन कि पूर्व सिरान ठिक छ कि चाहिँ तपाईँको दक्षिणतिर सिरान ठिक छ। यसका साथै भर्याङ चढ्दाखेरि 1 2 3 4 5 विषम सङ्ख्यामा यो स्टेपहरू हुन्छ नि जुन माथि चढ्दाखेरि स्टेप विषम सङ्ख्यामा हुनुपर्छ, बिजोडी सङ्ख्यामा। भर्याङ धेरै ठुलो राख्नु भएको छ, पहिले चढ्ने फेरि माथि ब्रेक गर्ने फेरि दाहिनेबाट उत्तर चढ्ने फेरि पश्चिम चढ्ने एकदम ठुलो कोठा बराबर भर्याङ बनाउनु छ। सरर माथि चढ्दाखेरि घुमेर जाने भर्याङ बनाउन सक्नुहुन्छ। त्यस कारणले यो भर्याङको जुन बनावट छ यो बनावटमा तपाईँले ध्यान दिनुपर्ने विषय के छ भने यो दाहिनेपट्टि जुन घुमेर चढ्ने ठिक छ तर भर्याङ धेरै ठुलो छ। तुलनात्मक रूपमा घरको बनावटभन्दा ठुलो भर्याङ राख्नु हुँदैन पनि भनिएको छ वास्तुमा। त्यस कारणले तपाईँको भर्याङको साइज जुन छ यो सबैलाई गणना गर्दा त तपाईँ के देख्छन् 13 फिट, यहाँ 13 4 को यो छ भनेपछि त धेरै ठुलो छ तपाईँको भर्याङको आवाज। यो पोइन्टबाट यो पोइन्ट हेर्दाखेरि 17 छ यताको भाग। त्यस कारणले भर्याङको अलि साइज घटाउन सक्नुहुन्छ राम गुरुङजी यो सन्दर्भ। यस साथसाथै अन्य पानीको स्रोत त तपाईँले उत्तर पूर्वमा राख्नु भएकै हुनुपर्छ। उत्तर इशान कोण पानीको स्रोत र भान्सा तपाईँको यो जुन अहिले यहाँ राख्नु भएको छ स्टडी टेबल भनेर, यो भान्सा चाहिँ दक्षिण पूर्वमा आग्नेय कोण बनाउनु पर्ने हुन्छ। आग्नेय कोण भान्सा असाध्य राम्रो मानिन्छ। त्यस कारणले तपाईँ यो घरमा भान्सा देखिएको छैन, तपाईँले पठाउनु भएको जुन नक्सा छ यी नक्साहरूमा माथि 3 तलाकै नक्सा आएको छ तर त्यसमा भान्सा तपाईँले कहीँ पनि लेखिएको छैन, स्टडी टेबल राखेको छ, शयन कक्ष राखेको छ। त्यस कारणले यो भान्सा चाहिँ दक्षिण पूर्वमा आग्नेय कोणमा अथवा दक्षिण पूर्व भागमा भान्सा पूर्व फर्केर पकाउने बनाउने। उत्तरपट्टि पानीको स्रोतलाई राख्ने, यो उत्तरपट्टि पानी स्रोत राख्यो भनेदेखि कतिले गल्ती के गर्नुहुन्छ भने भान्सा दक्षिण पूर्वमा बनाउनुहुन्छ फेरि भान्साको ठ्याक्कै दक्षिणपट्टि पानीको स्रोत अधिकांश घरमा राखिएको हुन्छ। त्यसको मूल कारण मूल परिणाम के हुन्छ भने आग्नेय कोणको जुन भान्सा छ त्यो भान्साभन्दा पनि दक्षिण पानीको स्रोत राख्नु हुँदैन, त्यसको उत्तरपट्टि राख्नुपर्ने हुन्छ। त्यसकारणले राम गुरुङजी जुन यो तपाईँको नक्सा छ यस आधारमा पूर्व फर्केर भोजन पकाउने र डाइनिङ टेबल पनि यहाँ तपाईँले राख्न सक्नुहुन्छ सँगै। साथसाथै 2टा बेडरुम आयो, शौचालय आयो, बिचमा यो ठुलो बैठक आयो, उत्तरपट्टि बैठक बनाउन सक्यो। यही आधारमा माथिसम्म जानु होला। पानीको स्रोत यता उत्तरपट्टि राख्ने र शौचालयको जो सेफ्टी ट्याङ्की छ सबै छ पश्चिमपट्टि राख्न सक्नुहुन्छ अथवा पोखरामा सायद ढल निकास छ भनेदेखि उत्तरपट्टिबाट उत्तर पश्चिमबाट बाहिर निकाल्न सक्नुहुन्छ। तपाईँले सम्भवतः यो कार्यक्रमको माध्यमबाट तपाईँको जिज्ञासाको समाधान अवश्य पाउनुभयो होला राम गुरुङजी, तपाईँलाई हामी धन्यवाद भन्न चाहन्छौँ। यदि अन्य दर्शकहरू पनि यो कार्यक्रममा आफ्नो घरको नक्सा पठाएर हामीसँग जिज्ञासा चाहनुहुन्छ भने हामीलाई इमेल गर्न सक्नुहुनेछ vastu.shastra@kmg@gmail.com। यो तपाईँको जुन आइरहेको छ नि तपाईँको टेलिभिजनको भित्तामा यो इमेल राख्नु सधैँ यो निश्चित हुन्छ। हाम्रो फोन नम्बर 2टा निश्चित छन्, भविष्य दर्पण या वास्तुशास्त्रको। सायद इमेलमा तपाईँले वास्तुको केही नक्साहरू प्रेषित गर्न चाहनुहुन्छ यो इमेलमा पठाउन सक्नुहुन्छ। यसका साथसाथै अहिले भने छोटो विश्रामको सम्मुख आइसकेको छु दर्शकबिन। विश्रामपछि पुनः तपाईँका जिज्ञासालाई समाधान गर्न आउने नै छु। यो छोटो विश्राम। दर्शकबिन पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। तपाईँका जिज्ञासालाई हामी प्रत्यक्ष समाधान गरिरहेका छौँ। यो कार्यक्रम तपाईँहरूको आफ्नो कार्यक्रम हो। यो कार्यक्रमको माध्यमबाट हामी वास्तुशास्त्रका जिज्ञासालाई प्रत्यक्ष समाधान गर्नेछौँ। त्यसका साथै नक्साको आधारमा पनि तपाईँका जिज्ञासालाई समाधान गर्नेछौँ दर्शकबिन। अर्को एउटा नक्सा मेरो हातमा हाम्रो इमेलमा कान्तिपुर टेलिभिजनको यो वास्तुशास्त्र कार्यक्रममा अर्को एउटा नक्सा आएको छ। यो नक्सा हाम्रो धनुषाबाट रमेश महतोले पठाउनु भएको छ। रमेश महतोजीको एउटा नक्सा आएको छ। यो नक्सा यो घरको जुन बनावट र नक्साको आधारमा अलिकति केही समस्याहरू यहाँ देखिया छ। तपाईँले घर बनाउँदै हुनुहुँदो रहेछ, तपाईँले पठाएको जुन जिज्ञासा त्यस आधारमा यो उत्तर पश्चिमको भागमा तपाईँले खुल्ला राख्नु भएको छ। साथसाथै फर्स्ट फ्लोरमा पनि यही अवस्था छ। यो जुन मूल प्रवेशको आधार किन नक्सा पुरा थिएन तर प्रश्नहरू थिए, त्यस कारणले मैले यो नक्सालाई समावेश छ। नक्सा पठाउँदाखेरि रमेश महतोजी तपाईँले पठाए जस्तै अन्य दर्शकलाई पनि हाम्रो जिज्ञासा गर्ने त्यो सम्पूर्ण नक्सा सुरुदेखि फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर, थर्ड फ्लोर अथवा कति तलाको घर हो त्यो तलाको आधारमा सबै नक्सा पठाउनु भने हामी सम्पूर्ण रूपमा समाधान दिन सक्छौँ। जसरी यहाँ के छ भने एउटा भर्याङ यहाँ जानेछ, यो यसमा मूल प्रवेश कहाँबाट हो भन्ने निश्चित भएको छैन।
किनकि भुइँ तलबाट हामी प्रवेश कताबाट गर्ने भन्ने निश्चित नभएको हुनाले तपाईँले एउटा नक्सा यसरी पठाउनु भएको छ। तर यस आधारमा तपाईँको जुन यो खुल्लापन छ उत्तर पश्चिमबाट मूल प्रवेश बनाउने भुइँ तलाको नक्सा थिएन, त्यो पनि यहाँ समावेश गराएँ तपाईँले। अब रमेश महतोजी पठाउँदाखेरि तपाईँले चाहिँ पठाइदिनु होला सबै नक्सा। यसमा जसरी यहाँ मसँग पाएको नक्सा अनुसार यो दक्षिणपट्टिको भागमा टोयलेट बाथरुम एकदम उपयुक्त छ, बेडरुम सही ठाउँमा छ। मूल प्रवेश तपाईँले पूर्वपट्टिबाट बनाउनु होला, यतापट्टिबाट। यो उत्तरपट्टि यो खाली नराख्ने, वायव्य खाली राख्न सकिन्छ, तर उत्तर पूर्वबाट मूल प्रवेश बाहिरबाट छिर्ने भनेर यो बेडरुमको भागलाई हटाइदिने, यो माथिको वाइडलाई पनि हटाएर यो बेडरुमलाई उत्तर पश्चिममा यहाँ राख्न सक्नुहुन्छ। मूल भर्याङ यो बिचको ठाउँमा दाहिने घुमेर माथि चढ्न मिल्छ। टोयलेट बाथरुमको अवस्था बिचको ठाउँमा ठिक छ, यहाँ भोइड राख्नु भएको हुनाले पश्चिमपट्टि तपाईँले शून्य बनाउनु भएको छ। भरिसक्दो घर बनाउँदाखेरि घर वरिपरि परिक्रमा गर्ने मिल्ने ठाउँ राख्यो भने धेरै राम्रो। वास्तु पूजा गर्दाखेरि जसरी जग्गा एकदमै सानो छ भने त अब त्यो समस्या आइहाल्छ, र ठुलो जग्गा छ भने प्रायः अधिकांश चारैतिर तपाईँले खुल्ला राख्नु भने पूर्वतिर, उत्तरतिर, पश्चिमतिर, दक्षिणतिर त्यो राम्रो मानिन्छ। पूजा गर्दा अरे कुनै पनि अवस्था गर्दा केही समस्या पऱ्यो भने त्यो बनाउनको लागि। त्यसकारणले पश्चिमपट्टि तपाईँले शून्य बनाउनु भएको हुन्छ, किन वाइड राख्नु भएको छ। टोयलेट बाथरुम सही ठाउँमा छ, दक्षिणको टोयलेट बाथरुम पनि सही ठाउँ छ। मूल प्रवेश तपाईँले पूर्व उत्तरबाट बनाउने, कोठालाई यता सिफ्ट गरिदिने। अन्य बेडरुमहरू तपाईँ ठिकै छन्, र यो जुन भर्याङ बिचको ठाउँबाट राख्नु भएको छ, यो जुन 9वटा यो पिलरहरू छन् यो सेन्टरमा पर्नु भएन। यो जसरी यो पिलर के अलिकति उता अलिकति गर्नुपर्छ, यो ब्रह्मस्थान भनिन्छ। यिनीहरू भर्याङ बनाउनु भएको हुनाले यहाँबाट सिधा तान्दाखेरि के भने भर्याङको तपाईँको आधार चाहिँ यो जुन बिचको भागमा ब्रह्मस्थानमा कुनै पनि पिलर पर्नु भएन, त्यो बिचको ठाउँमा पिलर पनि पर्नु भएन। साथसाथै यो पिलरबाट सिधा यदि तपाईँले यता तान्दै हुनुहुन्छ भनेदेखि यो तान्दाखेरि यो बिचको ठाउँमा तपाईँ पिलर पर्नु, ब्रह्मस्थानमा सेन्टर पोइन्ट पिलर पऱ्यो भनेदेखि त्यो ब्रह्मस्थानमा त्यो घरको मूल व्यक्तिले त्यो घरमा बस्नै पाउँदैनन्। जसले घर बनाए दुःख गरेर ऊ नबस्ने भनेको स्वास्थ्यको कारणले, आर्थिक कारणले, अन्य कुनै पनि समस्या कारणले त्यो घर बस्न पाउँदैनन्। त्यस कारणले यो विषय बडा गम्भीर विषय छ, यो ध्यान दिनुपर्ने अवस्था देखिन्छ। यो भर्याङको सन्दर्भमा, भर्याङको सन्दर्भ त्यो है। यसका साथसाथै अर्को सन्दर्भ के छ भने भर्याङ बिचको ठाउँबाट नराखेर यता उत्तर पश्चिमको भागबाट राख्न सक्नुहुन्छ, जो दाहिने घुमेर माथि चढ्न सकिन्छ। र बिचको भागमा पनि भर्याङ तपाईँले राख्न सक्नुहुन्छ। यो उत्तरको बिचको भागमा दाहिने घुमेर माथि चढ्न पनि सकिन्छ, त्यो भर्याङ पनि उपयुक्त मानिन्छ। त्यसकारणले अर्को सन्दर्भ के छ भने भुइँ तलाको जुन तपाईँको भर्याङ छ, यो टोयलेटहरू तल राख्नु भएको छ, यो केही मिलेको छैन नक्सा। मैले जुन तपाईँलाई रमेश महतोजी जुन परामर्श प्रदान गरेँ, यसमा ध्यान दिनुपर्ने विषय के हो भने भर्याङलाई तपाईँले सिफ्ट गर्ने, शौचालय दक्षिणपट्टिको बिचको भागमा सही छ, आग्नेय कोणा भान्सा राख्ने यो पनि सही हुन्छ। साथ शौचालय पश्चिमपट्टि राख्ने, उत्तर फर्केर या दक्षिण फर्केर बस्न सक्ने यो पनि सही छ। यो केही विषय भर्याङ र तपाईँले विशेष गरेर यो खुल्लापन जुन राख्नु भएको छ त्यसलाई परिवर्तन गर्नु भने तपाईँको घरको नक्सा प्राय कम्प्लिट छ। पानीको स्रोत उत्तरपूर्वमा राख्ने, मूल प्रवेशलाई अलिकति परिवर्तन गरिदिने, यति गर्नुभयो भनेदेखि तपाईँको घर कम्प्लिट हुन्छ, वास्तुअनुसार मिल्न सक्छ। यति तपाईँलाई हामी यो नक्सा प्रेषित गर्नुभएकोमा हामी धन्यवाद भन्न चाहन्छौँ। रमेश महतोजी धनुषाबाट हुनुहुन्थ्यो। र कुनै कुनै नक्साहरू अपुरो आएका छन्, धेरै दर्शकहरूले पुरा नक्सालाई पठाउनु भएको छैन। त्यसकारणले ती अपुरा नक्साहरूलाई कसैले गुगलमा गएर पनि मेरो व्यक्तिगत इमेल खोजेर त्यसमा पनि धेरै नक्साहरू पठाउनु भएको छ। तर कार्यक्रम यसमै पठाउनु होला। यो कान्तिपुर टेलिभिजनको जुन वास्तुशास्त्र कार्यक्रम छ, यो कार्यक्रममा इमेल पठाउनु होला। व्यक्तिगत पनि गुगलमा अहिले सर्च गऱ्यो भने फोन, मोबाइल, इमेल सबै पाइहालिन्छ। किनकि अहिले संसारभरि सबैभन्दा धेरै प्रविधिको विकास भएको छ। कल पूर्जा र प्रविधिको युग भनिन्छ नि दर्शकबिन। कल पूर्जा र प्रविधिको युग, कलियुग भनेको सत्य, त्रेता, द्वापर, कली चारवटा युगहरू हुन्छन्। यो विषय बडा रमाइलो र रोचक छ। यो विषय सत्ययुग तप प्रधान थियो। सत्ययुगमा तपस्याद्वारा सम्पूर्ण कार्य सिद्ध गरिन्थ्यो। जे गर्दा पनि तपको बलले ठुला युद्धहरूलाई युद्ध त हुँदै हुँदैन थियो। सत्ययुगमा सम्पूर्ण त्यहाँ युद्ध, झगडा, झन्झट, मारकाट, हिंसा, अशान्ति केही हुने हुँदैन थियो। त्यहाँ तपस्या मात्र हुन्थ्यो, साधना मात्र हुन्छ। जसलाई सत्ययुग, सत्य कहीँ पनि दुःख, कष्ट, पीडा, अशान्ति थिएन। आयु बडा मनुष्यको सम्पूर्ण मनुष्य जाति होइन सम्पूर्ण देव धरतीमा स्वर्ग थियो भनिन्छ सत्ययुग। त्रेतायुग आएपछि दुई भाग साधना, तप र दुई भाग पुरुषार्थको विकास भयो। राम आउनुभयो और रामको त्रेता मानिन्छ रामलाई, किन त्यसमा राज्य सत्ता, राज्यका विषयहरू, युद्ध, द्वन्द्व यी केही विषयहरू आए। साहस, पराक्रम, शौर्यता, पुरुषार्थ, त्यो देवताको शक्ति। द्वापर आउँदा आउँदै के भयो भनेदेखि भगवान कृष्णको आगमन, प्रेम, करुणा, मैत्री, साधना, युद्ध, भीषण युद्ध त्रेतामा।
सत्य त्रेता द्वापर, त्रेतामा पनि युद्ध भएको छ, राम रावणको युद्ध। द्वापरमा आएपछि पनि द्वापर युग पनि भगवान कृष्णसँग भयो कंसको, त्यो सन्दर्भ महाभारतको सम्पूर्ण द्वापरको अन्त्यतिर भएको छ। त्यसका साथसाथै राजा परीक्षित चाहिँ स्वर्ग प्रस्थान गरिसकेपछि अन्तिम अवस्थामा कलियुगको आगमन मानिन्छ परीक्षित राजाको सन्दर्भलाई लिएर। त्यसकारणले 5500 वर्षदेखि कलियुगको आगमन भयो। यो 5000 वर्ष 5200 वर्ष कलियुगको 4,32,000 मा 5200 वर्ष अहिले हामीले व्यतीत गरिसक्यौँ, 5224 वर्ष। यो कलियुगको पहिलो चरणमा नै प्रविधिको विगत 5000 वर्षमा जसरी महाभारतको लडाइँमा पनि अत्यन्त धेरै ब्रह्मास्त्र, शिवास्त्र, पशुपतास्त्र, नारायणास्त्र आदि अस्त्र शस्त्रको बारेमा चर्चा थियो। त्यहाँबाट कलियुगको आगमन भयो, कलपुर्जा र प्रविधिको युग पनि भयो। मानिसमा धैर्यता गुम्दै गयो, मानसिक अवस्था कमजोर हुँदै गयो। त्यसकारणले कलियुगमा मानिस तुरन्त फल परिणाम जान्छ, तुरन्त अधैर्य हुन्छ मानिस। कुनै पनि सानोभन्दा सानो पीडा सहन सक्ने सामर्थ्य हुँदैन। साधना गर्न, तप गर्न उसले शरीरलाई तपाउन सक्दैन। मन बुद्धिमा अनेक तर्क कुतर्कहरू घुम्छन्। यो कलियुगको प्रभाव हो। कुनै राम्रो काम छैन नि तपाईले देख्नु, ओहो यहाँ त केही शङ्का तपाईको मनमा विचित्र टाइपको शङ्का उत्पन्न हुन्छ। त्यो कलियुगको प्रभाव, युग धर्म हो। अशान्ति छ, द्वन्द्व छ, तैपनि यहाँ साधना पनि छ। त्यसकारणले यो प्रविधिको कलियुग भने कलपुर्जा र प्रविधिको युग भएको हुनाले यो युगमा प्रविधिको यति धेरै विकास भएको छ। आज संसारभरि तपाईले जहाँ जान पनि तपाईले सहज भएको छ। जोसँग जसरी पनि प्रत्यक्ष भिडियो कलको माध्यमबाट कुरा गर्न सहज भएको छ। प्रत्यक्ष टेलिभिजनको माध्यमबाट कार्यक्रमहरू आएका छन्, टिभी एपहरू यति धेरै आइसके कि सफ्टवेयरहरू यति बनिसके। त्यसकारणले यो युग भनेको कलपुर्जा र प्रविधिको युग हो भने साधनाको युग पनि हो दर्शकबिन। त्यसकारणले गर्दा यो कलकी युग, कलियुग, कलपुर्जा, प्रविधि र विभिन्न इलेक्ट्रोनिक डिभाइसहरू बन्ने युग, यो युगको धर्म हो। त्यसकारणले दर्शकबिन यो सन्दर्भ यसै कारणले त तपाईहरुसँग हामी प्रत्यक्ष संवाद पनि गर्न सकिरहेका छौँ। कार्यक्रम वास्तुशास्त्रको माध्यमबाट अन्य कार्यक्रमहरू जति पनि छन्, प्रत्यक्ष प्रसारणको माध्यमबाट हामी तपाईसँग प्रत्यक्ष संवाद गर्न सामर्थ्य भएका छौँ। प्रविधिको कारणले, कलियुगको कारणले, कलपुर्जाको अनुसन्धानको कारणले यो सन्दर्भ, यस अर्थमा नयाँ नयाँ विकासका क्रमहरू पनि बढ्दै गए। भूमिको पृथ्वी गोलो छ, पृथ्वीको सतह त्यति नै छ, तर जनसङ्ख्या वृद्धि व्यापक भइरहेको छ। प्रकृतिमा मानिसले प्रकृतिमाथि विजय प्राप्त गर्न अनेक प्रयत्न गरिरहेको छ। कसैले चन्द्रमामा घडेरी किनबेच गरिरहेछ, कसैले मङ्गलमा घडेरी किनबेच गरिरहेछ, कसैले के गरिरहेछ। यो सन्दर्भ के हो भन्दाखेरि मानिसको आकाङ्क्षा, महत्त्वाकाङ्क्षाहरू यति आकाशिँदै गइरहेको छ, तर त्यो आकाशीयको महत्त्वाकाङ्क्षालाई पनि साथ दिन्छ केले भन्दाखेरि यी विविध हाम्रा अदृश्य शक्तिहरूले, ऊर्जाहरूले मानिसको मस्तिष्कलाई, मानिसको विचारलाई, मानिसको विवेकलाई सहजताका साथ दिन्छ। त्यसकारणले दर्शकबिन हाम्रो जीवनमा पनि ठुलो रूपान्तरण आवश्यक छ। त्यो रूपान्तरणको यात्रा हामीभित्रबाट सुरु हुन्छ। रूपान्तरण भौतिक मात्र हुँदैन, पराभौतिक पनि हो, सूक्ष्म पनि हो, अति सूक्ष्म पनि हो। त्यसकारणले जीवनमा रूपान्तरणको यात्रामा मानिसको यी सारा आयामहरू हामीलाई वास्तुशास्त्र पनि चाहिन्छ, ज्योतिष पनि चाहिन्छ, मनोरञ्जन पनि चाहिन्छ, साधना पनि चाहिन्छ, तप पनि चाहिन्छ, यात्रा चाहिन्छ र सकारात्मक चिन्तन पनि चाहिन्छ मानव जीवनमा। त्यसकारणले दर्शकबिन जीवनमा रूपान्तरणको जुन यात्रा छ, यो यात्रामा हामीले साधना आवश्यक छ। जीवनलाई साधनामय बनाउनु पर्यो। जीवनलाई साधनामय बनाएर अगाडि बढाउन सक्नु पर्यो। साधनामय जीवनको यात्रा भनेको यी भौतिक पदार्थ, पृथ्वी, जल, तेज, वायु, आकाश, यो 5 तत्त्व। पृथ्वीको शक्ति, सामर्थ्य, आकर्षण शक्तिले यो सारा चराचर जगत अडिएको छ। पदार्थहरू जति पनि छन्, रुख बिरुवा, वनस्पति, लता गुल्म, औषधिहरू, वनस्पतिहरू यहाँ अडिएका छन्। किन अडिएका छन्? म पनि यो कुर्सीमाथि अडिएको छु। तपाईँ आफ्नो शयन कक्षमा, तपाईँको आफ्नो कुर्सीमा, टेबलमा, भुइँमा कहाँ बस्नु, तपाईँ अडिनु भएको छ नि? किन अडिनु भएको छ? अस्तित्व छ। के को अस्तित्व छ भन्दा पृथ्वीको अस्तित्व छ। त्यसकारण तपाईँ अडिनु भएको छ। त्यो अस्तित्वको बोध गराउने शास्त्र हो वास्तुशास्त्र। अस्तित्वको बोध भनेको सामान्य विषय होइन दर्शकबिन। तपाईँको त्यो बसाइ, तपाईँको अडियाइ नै के हो त? अडियाइको कारण के हो त? तपाईँ एकछिन विचार गर्नुहोस् त। तपाईँ जहाँ उभिनु भएको छ, तपाईँले जुन टेलिभिजन भित्ताबाट हामीलाई हेरिराख्नु भएको छ, जुन सामग्रीहरू तपाईँसँग छन्, ती अडिरहेका छन् नि त। किन अडिएका छन्? यो प्रश्न तपाईँको मनमा, हाम्रा ऋषि महर्षिहरूका मनमा उठे, तपाईँ मन पनि उठ्न सक्छ, उठिराखेको हुन्छ। तर हामीले यो विशेषता आकर्षण शक्ति, पृथ्वीको जुन गुरुत्वाकर्षण शक्ति छ, यसले अड्याइरहेको छ। ठोस पदार्थलाई अड्याइरहेको छ।
त्यसभित्र सूक्ष्म ऊर्जाहरू चलायमान छन्। प्राविधिक सामानहरूको गतिशीलता, त्यसमा इलेक्ट्रोन, न्युट्रोन, प्रोटोनको शक्ति, शरीरभित्र रहेको DNA क्रोमोजोमको शक्ति चलायमान छ। यसका साथसाथै अर्को सन्दर्भ हाम्रो शरीरभित्र रहेको जुन शक्ति छ जो चलायमान छ, सजीव, निर्जीव र तीनटा खालको अवस्था। सजीव जति पनि छन्, जसमा सजीवमा पनि वृक्ष वनस्पतिहरू स्थावर जङ्गम भनेपछि स्थावर स्थिर भएर बस्ने, तर उनी जीवन्तता छ उनीहरूमा। वृक्ष वनस्पतिहरू, औषधिहरू, लता गुल्महरू, उनीहरूको अस्तित्व छ। त्यो अस्तित्वले हामीलाई पनि प्रभाव पार्छ। हाम्रो अस्तित्व छ, हाम्रो अस्तित्वले पनि वृक्ष वनस्पतिलाई प्रभाव पार्छ। त्यो अस्तित्वको प्रभाव पार्ने क्रम नै के हो? त्यसलाई जान्ने शास्त्र नै वास्तुशास्त्र हो। वृक्ष वनस्पतिहरूबाट आउने जुन ऊर्जा छ, प्राणदायिनी शक्ति छ, त्यो शक्तिको जुन अवस्था छ, अक्सिजन, हाम्रो जीवन, हामीलाई चाहिने, हामीलाई जीवनदायिनी शक्ति कहाँबाट छ भन्दा श्वास प्रश्वास अक्सिजन हामीलाई चाहिन्छ। हामीलाई चाहिने अक्सिजन कहाँबाट आइरहेको छ भन्दा वृक्ष वनस्पतिबाट आइरहेको छ। र वृक्ष वनस्पतिलाई चाहिने ऊर्जा कार्बन डाइअक्साइड भनिन्छ आधुनिक भाषामा। कहाँबाट गइरहेको छ भन्दाखेरि वृक्ष वनस्पतिमा कार्बन डाइअक्साइड हामीबाट गइरहेको छ। हामीले उत्सर्जन गरेको वायुबाट उनीहरूले ल्याउँछन्। तर दुईटैको अस्तित्व यसरी अडिएको छ कि यदि वृक्ष वनस्पतिहरूको अस्तित्व समाप्त भयो भनेदेखि मानिसको अस्तित्व पनि समाप्त हुन्छ। किन यो प्रशोधन गरिरहेका छन् वृक्ष वनस्पतिले त्यो शुद्ध प्राणदायिनी शक्तिलाई, कार्बन डाइअक्साइडलाई प्रशोधन गरेर अक्सिजनलाई उत्सर्जन गरिरहेका छन्। त्यसकारणले के हो भन्दा हाम्रो जीवनमा हामीलाई चाहिने अक्सिजन हामीले लिइरहेका छौँ, हामीले कार्बन डाइअक्साइड उत्सर्जन गरिरहेका छौँ। त्यसको आधार के भने अस्तित्व दुईटैको छ। त्यसकारणले वृक्ष वनस्पतिहरू रोप्ने, बरपिपल रोप्ने, बरपिपलको बिहा गर्ने, बरपिपलको पूजा गर्ने, शनि राहु केतु ग्रह बिग्रियो भने बरपिपल स्वामी पाखरी आदि गरेका वनस्पतिहरूको परिक्रमा गर्ने, नमस्कार गर्ने, प्रार्थना र पूजा गर्ने, यो क्रम एक अगाडि बढेको छ। यो क्रम त्यसकारणले दर्शकबिन त्यो साधनाको यात्रामा जुन साधना छ, त्यो भौतिक र पराभौतिक जुन आधार छ, प्रत्येक वस्तु पदार्थमा शक्ति छ। वनस्पतिसँग हाम्रो प्रत्यक्ष सम्बन्ध, पृथ्वीसँग प्रत्यक्ष हाम्रो जीवनको तालमेल, यो तालमेल बिग्रियो भने हामी लडखडाउँछौँ। कहिलेकाहीँ कोही मानिसलाई कुनै नसा लाग्यो भने उसको खुट्टाको तालमेल बिग्रियो भने ऊ लडखडाउँछ नि। यताउता भुइँचालो आउँदा तपाईँले अनुभूति गर्नुभयो कसरी पृथ्वीको तालमेल बिग्रिँदा हजारौँ घरहरू ध्वस्त भए, मानिसहरू कति अल्पाय भए, आकस्मिक ज्यान गुमाए, कति भौतिक क्षति भयो राष्ट्रको। भूकम्प पृथ्वीमा सामान्य एउटा भेगमा एउटा केन्द्रमा बनाएर चलायमान हुँदाखेरि कस्तो भयानक स्थिति आयो। यसको कारण के हो भन्दा दर्शकबिन यो जति पनि वस्तु पदार्थहरू छन्, ती वस्तु पदार्थको प्रत्येकको अस्तित्व छ। त्यो अस्तित्व पृथ्वीको अस्तित्व, जलको, पानीको अस्तित्व देखिन्छ। आकाशबाट पर्ने पानी, समुद्रबाट वायुले उठाएर ल्याएको, बादलले उठाएर ल्याएको पानी जब धरतीमा पर्दछ, वृष्टि वर्षा हुन्छ, पानी पर्दछ, त्यसको अस्तित्वले चराचर प्रकृति हरित छ। हरियाली जुन देखिन्छ, वृक्ष वनस्पतिहरू उम्रिने, बढ्ने, फुल्ने, फल्ने जुन क्रम अगाडि बढ्छ, त्यो के हो भन्दाखेरि त्यसको खोज नि वास्तुशास्त्र हो। त्यसको बारेमा जानकारी गर्नु नि वास्तुशास्त्र हो। वास्तुशास्त्र कायम यसरी हो। त्यसका साथसाथ पृथ्वी, जल, तेजको अवस्था के छ, तापको गतिले हामीलाई कसरी प्रभाव पारेको छ, त्यो स्थिति, वायु र आकाशको सन्दर्भ, यसका साथसाथै प्रत्येक भूखण्डको साना साना टुक्राहरू जुन छन्, त्यो साना साना भूखण्डका साना साना टुक्राहरूमा पर्ने आक्रमण शक्तिको प्रभाव उत्तरबाट, दक्षिणबाट, पूर्वबाट, पश्चिमबाट जति पनि त्यहाँ ऊर्जाको सन्तुलन र सञ्चार हुन्छ, त्यो सञ्चारको गति, सञ्चार हुने जुन गतिशीलता छ, त्यो सञ्चारको प्रभावले त्यो सारा ऊर्जालाई व्यवस्थित गर्दछ। ऊर्जाको व्यवस्थापन नै, सकारात्मक ऊर्जाको व्यवस्थापनले जीवनमा ठुलो रूपान्तरण ल्याउन सक्छ। त्यसकारणले दर्शकबिन यो ऊर्जाको सञ्चार हाम्रो लागि असाध्य महत्त्वपूर्ण छ। पृथ्वीको गतिशीलता, जलको, तेजको, वायुको, आकाशको यो ऊर्जाको गतिशीलता हाम्रो जीवनमा ठुलो रूपान्तरणलाई असाध्य महत्त्वपूर्ण मानिन्छ। ऊर्जाको सञ्चार अति आवश्यक छ। ऊर्जाको सञ्चारले हाम्रो जीवनमा एउटा ठुलो रूपान्तरण ल्याउन सक्छ। त्यसकारणले प्रत्येक वस्तु पदार्थमा, प्रकृतिमा रहेका प्रत्येक वस्तु पदार्थले हाम्रो जीवनमा ऊर्जा प्रदान गरेका छन्, सकारात्मक या नकारात्मक। सकारात्मक ऊर्जा प्रदान गरेका छन्, हामी सकारात्मक रूपमा हाम्रो जीवन अगाडि बढिरहेको छ। नकारात्मक ऊर्जाको गतिशीलता छ, त्यसकारणले हामीलाई विभिन्न कष्टहरू आइरहेका छन्। त्यसकारणले गृह निर्माण गर्दा, घर बनाउँदाखेरि पनि ध्यान दिनुपर्ने विषय के हो भने दर्शकबिन, त्यहाँ प्रत्येक सामग्रीहरू व्यवस्थित रूपमा
व्यवस्थित रूपमा हामीले राख्यौँ भने भान्साकोठा, शयन कक्ष, साथसाथै पानीको ट्याङ्की, शौचालय, छतको ट्याङ्की, अन्य सामग्रीहरू जति व्यवस्थित राख्यौँ भनेदेखि हाम्रो जीवनमा ठुलो शक्ति र सामर्थ्य विस्तार हुन्छ। त्यही हो वास्तुशास्त्र। दर्शकवृन्द, यो चर्चाका साथसाथै कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्र, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आजल भने आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।